इकोनोमिक सोशल एंड कल्चरल राइट्स को रियलाइजेशन हुनु त्यसमा प्रोग्रेस गर्नलाई चाहिँ सारे धेरै क्षेत्रहरुमा सारे धेरै एजेन्सीहरुले काम गर्नुपर्छ। यसमा स्वास्थ्यले काम गर्नुपर्छ, शिक्षाले काम गर्नुपर्छ, खानेपानीले काम गर्नुपर्छ, भौतिक योजनाले काम गर्नुपर्ने हुन्छ, गृहले काम गर्नुपर्ने हुन्छ, महिला बालबालिकाले काम गर्नुपर्ने हुन्छ, अरु फंक्शनल कमिसनहरुले काम गर्नुपर्ने हुन्छ, संघ सरकारले काम गर्नुपर्ने हुन्छ, प्रदेश सरकारले काम गर्नुपर्ने हुन्छ, स्थानीय सरकारले काम गर्नुपर्ने हुन्छ, हाम्रा डेभलपमेन्ट पार्टनरहरुले सहयोग गरिरहनु भएको छ, ती कार्यक्रमहरु र कार्यहरु प्रोजेक्टहरु राम्रोसँग कार्यान्वयन भएर सक्ने अवस्था आउनुपर्ने हुन्छ। यसमा सारै धेरै समग्रतामा काम हुनुपर्छ। ती कामहरु भए, उन्नति भए, अनि हाम्रो लिटरेसी रेट बढ्यो भने, लाइफ एक्सपेक्टेन्सी बढ्यो भनेदेखि, अथवा हाम्रा चाहिँ महिलाहरूलाई उपर हुने चाहिँ हिंसाहरू कम भए भनेदेखि, फर इक्जाम्पल, अनि सुत्केरी हुँदा हाम्रा दिदीबहिनीहरू अथवा हाम्रा चाहिँ महिलाहरू थोरै निधन हुने अवस्था सिर्जना भयो, हाम्रा केटाकेटी धेरै बाँच्ने अवस्था भयो भनेदेखि बल्ल इकोनोमिक सोसियल एन्ड कल्चरल राइट्समा चाहिँ हाम्रो प्रगति रेकर्ड हुन्छ, दर्ज हुन्छ, प्रगति देखिन्छ। त्यसो हुनाले यो एउटा एजेन्सी, एउटा युनिट, एउटा पार्टले मात्रै काम गरेर यस्ता कुराहरूमा, मानवाधिकारको कुरामा प्रगति हुँदैन। यो हाम्रो देशको मात्रै विषय होइन, यो संसारभरिकै विषय हो। यो जुनसुकै देशमा पनि त्यही हो। म एउटा कुरा चाहिँ मैले थाहा पाएको हुनाले म हजुरहरूलाई निवेदन गर्नै चाहन्छु। हामी साह्रै कमजोर, साह्रै नादान, साह्रै असजिलो अवस्थामा चाहिँ छैनौँ। हामी राम्रो अवस्थामा छौँ, राम्रो दिशामा छौँ, हाम्रो साह्रै सकारात्मक बाटोमा छौँ हामीहरू। तर यति हो कि हामी उही डेस्टिनेसनमा पुगिसकेका छैनौँ। त्यो डेस्टिनेसनमा हामी मात्रै होइन, कोही पनि पुगेका छैन। सबै डेस्टिनेसनको यो जर्नी यहाँबाट सुरु भएर यहाँ पुग्ने हो भनेदेखि कोही यहाँनिर पुगेका छन्, कोही यहाँनिर पुगेका छन्, कोही यहाँनिर छन्, त्यति मात्रै फरक हो। तर चाहिँ डेस्टिनेसनमा पुग्नु बाँकी छ। हाम्रो सङ्घीय सरकारले मात्र सन्धि सम्झौता गर्ने भनेको छ, तर त्यसको कार्यान्वयन चाहिँ तल गर्नुपर्ने अवस्था छ। अब यसको लागि चाहिँ हामीले चाहिँ यहाँको सम्बन्धित सङ्घीय मन्त्रालयले गर्छ, त्यसपछि आएर त्यसको लागि चाहिँ उनीहरूले इम्प्लिमेन्टेसन एउटा कार्ययोजना बनाएर पठाउँदाखेरि अब त्यो बिचमा चाहिँ समन्वय गराउन सक्यो भने त्यसको कार्यान्वयन चाहिँ राम्रो हिसाबले गर्छ। जस्तो मध्य प्रदेशमा चाहिँ अब शिक्षाको दर चाहिँ अहिले भनौँ न मानौँ चाहिँ 46% छ भने त्यसलाई 51, 52, 54, 53 तिन वर्षमा पुऱ्याउने भन्ने हो भने त त्यहाँसँगको त्यहाँको स्थानीय तह र प्रदेशसँग चाहिँ अब सङ्घीय शिक्षा मन्त्रालयले त्यो हिसाबको एउटा कार्ययोजना बनाएर जान सक्यो र अनि त्यसको लागि आवश्यक पर्ने चाहिँ सहयोग चाहिँ एडिबी अथवा वर्ल्ड ब्याङ्कबाट आउने भयो भने त्यो प्रारूपमा लानुपर्ने अवस्था हुनसक्छ। अब जहाँसम्म माथिको उसमा कुरा गर्नु, अरुणा म्याडमले पनि राखिसक्नुभयो, हामीले गर्नुपर्ने, प्रधानमन्त्रीले गर्नुपर्ने, प्रधानमन्त्री कार्यालयमा चाहिँ सिधै आउँदैन, कसैले यो कुरामा समन्वय, हामीले आफूले गर्नुपर्ने काममा त हामीले समन्वय गरेर चिठी लेखिहाल्छौँ, अरूले समन्वय गर्नु पऱ्यो भनेर आयो भने, जस्तो विकास आयोजनाको पनि सहजीकरण समिति छ, मुख्य सचिवकै अध्यक्षतामा छ, पूर्वाधार समिति छ, गर्ने गरेका छ, अरूको पनि त्यही समिति मार्फत हामीले कार्यान्वयन गर्न सक्छौँ। र मानवाधिकारको हकमा चाहिँ महाशाखा भएको हुनाले महाशाखाले पहिल्यैदेखि नै लिएको छ। अब अघि भने डाटा हामीले लिन नपाएपछि हामीले सम्बन्ध गाह्रो हुन्छ। यो डाटा अहिले मात्र होइन, जस्तो अहिले हामीले यो एन्टी मनी लन्ड्रिङको चाहिँ एपिजीबाट आएको थियो, दुईपल्ट हामी कहाँ चाहिँ अनसाइट र प्री अनसाइट र अनसाइट भएको, त्यसमा पनि हामीले डाटाको प्रब्लम, हामीले केही डाटाहरू अझ पनि खोतलेर पठाइरहेको छौँ। डाटाको चाहिँ हाम्रो अब कसरी त्यो डाटामा राखेको चिज कसरी हामीलाई स्वतः आउन सक्ने व्यवस्था गर्ने हो भन्ने कुरा हुन्छ। जस्तो हजुरहरूलाई लाग्ला सङ्घीय अर्थमन्त्रीज्यूले बजेट पेस गर्नुभन्दा अगाडि आर्थिक सर्वेक्षण पेस गर्नुपर्छ, तर त्यो आर्थिक सर्वेक्षण सङ्घीय सरकारको मात्र होइन, त्यो लोकल के अरे स्थानीय तहको पनि हो, प्रदेशको पनि हो, हाम्रो पनि हो। त्यहाँबाट डाटा आएन भने उहाँले के हामीले के दिन सक्छौँ? एकदमै गाह्रो छ यो डाटाको चाहिँ हिसाबले हेर्दाखेरि। त्यो रूपमा हामीले गर्नुपर्ने विषयमा हामी सहजीकरण गरि नै राखेका छौँ र गर्दाखेरि जुनसुकै निकायले भन्यो भने पनि हामी तुरन्तै सहजीकरण गर्छौँ। राष्ट्रिय गौरवको आयोजनाको सन्दर्भमा त्यहाँ छुट्टै प्रधानमन्त्री कार्यालयमा संरचना छ, तर त्यो संरचना किन कार्यान्वयन हुँदैन? बनेका एउटा एकातिर हामी संरचना माग गरिरहेका छौँ भने अर्कोतिर भएका संरचना पनि कार्यान्वयन भएको छैन। यो दिशातिर चाहिँ अलिकति र अघि सन्धि नभए पुरानो अब हामीले संविधान अनुकूल थुप्रै कानुनहरू ऐनहरू संशोधन गऱ्यौँ, तर अझ थुप्रै ऐनहरू बाँकी छ। संविधान अनुकूल बनाउन पनि थुप्रै
अहिले पनि नियमावलीबाट कार्यविधिबाट चाहिँ काम गर्नुपरेको अवस्था छ। त्यसो भएकोले सरकार र संसदको यो चाहिँ शक्ति सन्तुलनको शक्ति प्रतिगणनको जुन मूल्य मान्यता छ संविधानको त्यो मर्मलाई चाहिँ विशेष त म अब सचिवहरू अझै स्थायी सरकार भएको हुनाले अब सरकार परिवर्तन एउटा पक्ष हो तर स्थायी सदन यो त निरन्तर जुन सरकार आए पनि सचिवहरूले आफ्नो भूमिका निर्वाह गरिरहनु पर्ने एउटा दायित्व पनि भएको हुनाले यस्तातर्फ चाहिँ प्रतिनिधिहरूलाई कतिपय विषय चाहिँ थाहा नहुनसक्छ तर यहाँहरूलाई चाहिँ एकदमै अपडेट भइरहेको हिसाबले नि त्यो कुरा नि हामी इन्फर्मल अघि नै इन्फर्मल संयन्त्रको पनि कुरा हामीले समितिले चाहिँ उठाएका छौँ। सरकारका मन्त्रालय र समितिहरू बिचमा हामी इन्फर्मल डायलग गर्ने सिस्टमले पनि समस्या पहिचान गर्नलाई चाहिँ सजिलो हुन्छ। मैले यो कुरा पनि सजिलो जान लाग्नु भएको हिसाबले हामी यो कुरालाई चाहिँ अलिक मसिनो ढङ्गले किनभने यो राष्ट्रिय सभा स्थायी सदन भएको हिसाबले निरन्तर यो खाली नहुने भएको हुनाले हामीले एउटा ट्र्याक आउट ट्र्याक खोलिसकेपछि अब आउने नयाँ नेतृत्वले नि यसलाई अगाडि लान्छ भनेर त्यो प्र्याक्टिसमा हामी र चाहिँ अर्को कुरा हामीले अघि पनि मैले सुरुमा राखेको थिएँ अहिले उदयराज सापकोटा सर सचिव आउनु भएको छ हामीले आफूले जारी गरेको के अरे हामीले निर्णय गरेको कुरा कार्यान्वयन भयो कि भने हामीले आफैले स्व मूल्याङ्कन गर्ने कुरालाई पनि प्रायोरिटीमा लानु पर्ला। त्यसो भएको हुनाले हामी समितिले अहिले हामीले विगत चार वर्ष सरकार र सम्बन्धी निकायले जारी गरेको निर्देशन कार्यान्वयन किन भएन हामीले हामीलाई प्रश्न गरिरहेको छौँ। हामीले गरेको निर्णय चाहिँ उपयुक्त औचित्यपूर्ण आवश्यकता आधारित भएन कि त्यो आवश्यकता औचित्यपूर्ण हुँदाहुँदै पनि सरकारले कार्यान्वयन गरेन हामी दोषी छौँ कि सरकार दोषी छौँ भनेर हामी त्यसको विश्लेषण विज्ञ राखेर अथवा विभिन्न स्वतन्त्र विज्ञ राखेर हामीले चाहिँ यो कन्टेस्टमा दिएको निर्देशन चाहिँ यो परिस्थितिमा सरकारले किन कार्यान्वयन गरेन अथवा कारण भयो अथवा नहुँदाको अवस्था किन भएन भन्ने हिसाबले हामी आफैले स्वमूल्याङ्कन हामी संसदीय समितिले पनि गरिरहेका छौँ भने सरकारले पनि आफैले चाहिँ निर्णय गरेको कार्यविधिहरू आफैले बनाएका नियमावलीहरू चाहिँ एउटा त अब संसद र सरकारको भूमिकालाई पनि हामी त्यही हिसाबले लानेर कुरालाई पनि ध्यान दिनुपर्छ होला भन्ने हामी यो समितिको अहिलेसम्मको हाम्रो रिडिङ छ। किनभने हामी सबै चाहिँ एउटा राष्ट्रप्रति जवाफदेही उत्तरदायी छौँ चाहे राष्ट्रसेवकको रूपमा होस् चाहे चाहिँ हामी जनप्रतिनिधिको भूमिका सबैको चाहिँ लक्ष्य एउटै भएको हुनाले यो विषय पनि मैले एकदम ध्यान आकर्षण गराउने हिसाबले राखेँ। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट NICICIको बचत खाता यो हो सर्वश्रेष्ठ।